थियौँ। अब आज पनि त्यस्तै छ, आज पनि त्यही अर्को टाइप हामी पढ्छौँ, इन्फिनिटी माइनस इन्फिनिटी पाउँछौँ र अलिकति मिक्स टाइपहरू छ। इन्फिनिटी माइनस इन्फिनिटी सँगसँगै इन्फिनिटी बाई इन्फिनिटी पनि सँगसँगै आउँछ। ओके, ल अब सुरु गरौँ, स्लाइडतिरबाटै जाउँ। क्वेसन नम्बर 4 मा छ, क्वेसन नम्बर 4 मा छ लिमिट एक्सटेन्ड्स टु इन्फिनिटी, लिमिट एक्सटेन्ड्स टु इन्फिनिटी हैन, लिमिट एक्सटेन्ड्स टु इन्फिनिटी रुट एक्स माइनस 3, रुट एक्स माइनस 3। फर्स्टमा के गर्नु पर्ला जस्तो लाग्छ? स्क्वायर रुट फंक्सन छ भने के गर्नु पर्यो? फर्स्ट वी नीड टु रेशनलाइज दिस, रेशनलाइज गर्नु पर्यो है फर्स्टमा। अब त्योभन्दा पहिला अब हाम्रो क्यालकुलेसन कसरी सुरु गर्ने, त्यो त सुरु गर्ने तरिका त सेम नै छ। हामीले के भन्थ्यौँ, when x equals to infinity गिवन फंक्सन टेक्स इन्फिनिटी माइनस इन्फिनिटी फर्म रुट इन्फिनिटी माइनस रुट इन्फिनिटी माइनस 3 बनाए रुट इन्फिनिटी माइनस 3 बनाए रुट भित्र इन्फिनिटी, त्यो भने इन्फिनिटी नै भइहाल्यो। It takes infinity minus infinity form, that means it is also the indeterminate form. अब एउटा कुरा के ध्यान दिनु पर्यो भने स्क्वायर रुट फंक्सन छ भने स्क्वायर रुट फंक्सनको केसमा रुटसँग अर्को रुट अथवा अर्को नम्बर प्लस अथवा माइनस ले एड गरेको छु अथवा सबट्र्याक्ट गरेको छु भने हामीले के गर्नुपर्छ, त्यसलाई रेशनलाइज गर्नुपर्छ, त्यसको कन्जुगेटले मल्टिप्लाई गर्छौँ हैन। त्यसको लागि अब त्यही काम गरौँ, सुरुवात त्यसैबाट गरौँ, सिम्प्लिफिकेसनबाट सुरु गरौँ। लिमिट एक्सटेन्ड्स टु इन्फिनिटी रुट एक्स माइनस 3 इक्वल्स टु यसको कन्जुगेट रुट एक्स प्लस रुट एक्स माइनस 3 रुट एक्स प्लस रुट एक्स माइनस 3। न्युमरेटरमा फर्मुला लगाइदियो ए स्क्वायर माइनस बी स्क्वायर रुट एक्स होल स्क्वायर एक्स रुट एक्स माइनस 3 होल स्क्वायर एक्स माइनस 3 माइनस एक्स माइनस भित्र मल्टिप्लाई गर्दा प्लस 3 भयो। डिनोमिनेटरमा रुट एक्स प्लस रुट एक्स माइनस 3। अब सकिहाल्यो, एक्स क्यान्सल हुन्छ, एक्स क्यान्सल भइहाल्छ। अब भेल्यु राख, न्युमरेटरमा 3 भयो, एक्स काट्छ 3 भयो, डिनोमिनेटरमा रुट इन्फिनिटी भने इन्फिनिटी हो, रुट एक्स माइनस 3 भने पनि इन्फिनिटी नै हो, इन्फिनिटी प्लस इन्फिनिटी भने पनि इन्फिनिटी नै हो, 3 बाई इन्फिनिटी भने यसको भेल्यु कति भयो? 0 भयो। Therefore 0 is the limit of the function. ओके, के छ यो? सानो छ, सजिलो छ, इम्पोर्टेन्ट छ। सानो छ, सजिलो छ, इम्पोर्टेन्ट छ। एक्जाममा धेरै आउँछ। यस सर, अब 3 बाई यो इन्फिनिटी प्लस इन्फिनिटी छ नि, अब त्यसको लागि यो 0 कसरी आयो भने पनि हेराउनु पर्छ प्रोसेस। देखाइदेऊ न त्यो त। अब मैले जनरली कस्तो हुन्छ भन्छ भने यहाँ मैले लेख्दाखेरि टाइप गर्दा धेरै टाइप गर्न झन्झटिलो हुन्छ हैन। तिमीलाई यहाँ छोडिरहेको हुन्छ स्टेपहरू, तिमीले देखाउ न, आफ्नो अनुसार क्यालकुलेसन गर न। के भने लेख्न चाहियो भने यहाँ थप्न मिल्छ। इक्वेसनमा यहाँ यो इक्वेसन खुल्दैन कि कतिपय केसमा हैन। यो भने कस्तो भन्दा 3 डिभाइड बाई इन्फिनिटी लेख्न सकिहाल्छ नि। 3 डिभाइड बाई इन्फिनिटी इक्वेसन कपी गरेर यहाँ लेख्न तल आएन हैन। 3 डिभाइड बाई इन्फिनिटी मिलेन है लेख्न। 3 बाई इन्फिनिटी भनेको थियो 0, त्यति लेख्न सकिहाल्छौँ। 3 बाई इन्फिनिटी लेख, 0 लेख, अहिले लेख, अहिलेलाई सानो सानो कुरा पनि लेख, किन तिमी बिगिनिङमा छौ नि त, बिगिनिङमा छौ, सबै कुरा तिमी पछि जानिसकेपछि सबै कुरा पर्फेक्ट भइसकेको छैन, लर्निङ फेजमा छौ। अहिले चाहिँ सानो सानो कुराहरू लेख्नु। फेरि अब अहिले पढिरहेको छौ, अहिले पढेको एक्जाम कहिले हुन्छ थाहा छैन हैन, अहिले पढ्दैछौ, एक्जाम कहिले हुन्छ थाहा छैन। पढेको कुरा त तिमीले एक्जाममा पनि काम लाग्छ नि त। पढ्ने भने एउटा नलेजको लागि हो, अर्को एक्जामको लागि हो। त्यो कारणले एक्जामको लागि पनि फेयर नोट बनाउनु पर्ने हुन्छ। त्यो कारणले अहिले आउँछ भनेर हैन, सानो सानो कुराहरू पनि पछि तिमीले बिर्सेलाएर सपोज कुनै टाइमपछि त्यो टाइममा पनि तिमीहरूको नोट हेर्ने बित्तिकै सर बुझिने खालको नोट बनाउनुपर्छ। त्यो कारण स्टेपहरू नछोड भन्छु मैले तिमीलाई, अहिले नछोड। ल क्वेसन नम्बर बी, क्लास बुक। Your classwork is question number B. हेर, यस्तो क्वेसन जति पनि भन्छ यो टाइपको क्वेसन हैन, ए र बी एउटा सेम क्वेसन हो नि।
यस्तो क्वेसन जति पनि बन्न सक्छ नम्बरहरु तलमाथि पार्ने यस्ता क्वेसनहरु जति पनि बनाउन सकिन्छ ल कम्प्लिट गरे 9 भयो म्याक्सिमम 11 सो मात्रै कन्ट्रिब्युट गर्छु त्यो धेरै टाइम नलिनु धेरै टाइम लाग्दा पनि लाग्दैन सेम यस्तै हो सर 0 आन्सर कति आउँछ अब डाइरेक्ट नभन च्याटमा शेयर गरेर आउनु तिमीलाई लेख्न सबभन्दा सजिलो तिमीलाई टाइप गर्न लेख्न सबभन्दा सजिलो आन्सर आउँछ अशोक थ्याङ्क यू जेसिका थ्याङ्क यू दीपशिका गिरीश सुबिन रोहन लुनिवाद क्रिस थ्याङ्क यू अमित थ्याङ्क यू विनय थ्याङ्क यू निखिल थ्याङ्क यू अभिषेक सलिन ऋतिका थ्याङ्क यू राम थ्याङ्क यू प्रशंसा थ्याङ्क यू अश्विन थ्याङ्क यू ल अब के गरेर छु हेर्दैछु ल अब चाहिँ गर्छु सेम नै हो कन्जुगेटले मल्टिप्लाई गर हैन यसमा चाहिँ एक्स एक्स क्यान्सल हुन्छ बी माइनस ए अर्थात् माइनस ए प्लस बी आउँछ अब रुट एक्स माइनस ए प्लस रुट एक्स माइनस बी आउँछ बी माइनस ए आउँछ यो पनि इन्फिनिटी रुट इन्फिनिटी भने इन्फिनिटी इन्फिनिटी प्लस इन्फिनिटी भने इन्फिनिटी नै हो बी माइनस ए बाई इन्फिनिटी भने सो यो भ्यालु पनि 0 नै हुन्छ ओके नेक्स्ट क्वेसन नम्बर सी सिनेमा ट्राई गर्नुपर्छ अलि यसो गरौँ अबका क्वेसनहरुमा तिमीहरु अलि एक्टिभ बन है अलिकति तिमीहरु गर्दै जाऊ हैन तिमीहरुको थाहा भइहाल्छ क्वेसन थोरै फरक छ त्यो डिफरेन्सेस तिमीलाई थाहा पाउने चान्स म दिन्छु ट्राई गर धेरै टाइम म दिँदैन 12 छ 14 सम्म मात्रै म वेट गर्छु 14 पछि म तिमीलाई बताउन थाल्छु क्वेसन नम्बर सी क्वेसन नम्बर सी टाइम म धेरै दिदिन है 14 सम्म मात्रै वेट गर्छु अलि छिटो गर अलिकति फरक छ एरबी भने कमन टाइप हो हैन एरबी भने कमन टाइप भन्ने क्वेशन पनि हो अब योदेखि तलपट्टिको क्वेशनहरु पुरै थोरै फरक छन् सी डी ई फरक छ त्यसको अब तिमीलाई म 2 मिनेट प्रत्येक क्वेशनको लागि 2 मिनेट ट्राई गर्ने टाइम दिन्छु हेरेको छु च्याप्टरमा हेर्छु
करेक्ट एन्सर पनि छ, रङ एन्सर सलिडली रिभाइज गर तिम्रो आइडियालाई। ऋतिकाले पनि युनिटी रिभाइज गर आइडिया होइन, समथिङ केही ल्याकिङ छ, तिम्रो बुझाइमा थोरै फरक परिरहेछ। ओके ल, अशोकलाई भने अब अशोक रिवाज यु अल्सो रिवाइज योर आइडिया। ओके अशोक कसरी तिम्रो एन्सर इन्फिनिटी भनिरहेको छ, कसरी गरिरहेको छ, कसरी इन्फिनिटी आयो? त्यो सर x को ठाउँ छ नि 2x + 5 आउँछ, अनि त्यो x को ठाउँमा इन्फिनिटी राख्दा अनि इन्फिनिटी + 5 भनेको अब इन्फिनिटी नै हुन्छ, अनि तलको नि इन्फिनिटी बाइ इन्फिनिटी नै इन्फिनिटी हुन्छ। त्यही गर्दा थाहा छैन प्रोसेस राम्ररी त। ओके है, जस्तो अब हेर्दै जाउँ है, अब केही हेर्दै जाउँ, म सुरुदेखि बताएँ तिमीहरूलाई है, बिचमा केही ल्याकिङ चाहिँ थाहा पाइहाल्यो होइन, जतिले एन्सर पठाइरहेको छ मिलो जस्तो लाग्छ तर मिलिरहेको छैन। ल हामीले सुरुवात गर्ने तरिका सेम नै हामीले सुरुवात गऱ्यौँ होइन, बिचमा स्क्वायर रुट फङ्सन छ। अब हामीले पहिला रेसनलाइज गर्नुपर्छ यस्तो फङ्सनहरू, रेसनलाइज गऱ्यौँ, कन्जुगेटली मल्टिप्लाई गऱ्यौँ। अब मल्टिप्लाई गर्दा कति हुन्छ त 3x - √x - 5, 3x + √x - 5, √3x + √x - 5 हुन्छ होइन। लिमिट x टेन्ड्स टु इन्फिनिटी 3x - x + 5 भयो, 3x - x + 5 भयो। डिनोमिनेटरमा √3x + √x - 5, डिनोमिनेटरमा त इन्फिनिटी आइसकेको छ होइन। अब के गर्ने त, अघि र अहिलेको क्वेसनमा फरक के छ, त्यसलाई सिम्प्लिफाई गऱ्यो भने √2x + 5 अपन √3x + √x - 5 लिमिट x टेन्ड्स टु इन्फिनिटी आयो। अघिको र अहिलेको क्वेसनमा फरक के छ ल भन, के छ? अघि न्युमरेटरमा भ्यालु हाला थिएन, इन्डिटर्मिनेट आएको थिएन, x को भ्यालु छैन। इन्डिटर्मिनेट नआउने कारण के थियो यही हेर्न सक्छ नि त। दुईटालाई कम्पेयर गरेर हेर त, दुईटा येलो कलरको माथि क्वेसन, दुईटाको येलो स्टेपलाई हेर त क्वेसनलाई छोडेर। माथिपट्टि x छैन, माथिकोमा x छैन सर, दुईटामा x छैन, तलपट्टि x छ। x नहुने बित्तिकै नम्बर आउँछ, नम्बर बाई इन्फिनिटी भने 0 हो। x हुने बित्तिकै त फेरि इन्फिनिटी आइहाल्छ नि, इन्फिनिटी आउँदा इन्फिनिटी बाई इन्फिनिटी आउँछ। फरक यहीँ रहेछ है, मेरो फरक केमा रहेछ भन्छ भने माथि न्युमरेटरमा x आउनु र नआउनुसँग फरक रहेको रहेछ, टाइप त्यही अनुसार क्वेसन त जे पनि भन्छ। यसको मूलभूत फरक भने त्यही होइन, यसको फन्डामेन्टल डिफरेन्स भनेको अब इन द प्रिभियस क्वेसन्स we have only constant in the numerator after simplification, but in this question we have x after simplification है, x पनि छ। अब के गर्दैछौ, इन्फिनिटी बाई इन्फिनिटी आयो, यसको मतलब त के हुन्छ, रुल पुरानो काम गर्छ। हामी के गर्नु पर्यो यसमा, we must divide by highest power of x। अब के गर्नु पर्यो, डिभाइडिङ on both numerator and denominator by कति त हाइएस्ट पावर अफ x भनेको कति थियो, कति डिभाइड गर्नु, x पावर 1 हो भनेपछि x डिभाइड गर्नु पर्यो। भनेपछि रुट भित्र x छ, डिनोमिनेटर झन् सानो भयो, रुट भित्र x भने रुट x हो, झन् सानो भयो, न्युमरेटरमा x छ, त्यही न्युमरेटर x ठुलो भयो, x डिभाइड गर 2x डिभाइड बाई x 2, 5 डिभाइड बाई x 5 बाई x। अब रुट भित्र x लाई होइन, रुट भित्र राख्छ भने x हुन्छ। त्यस्तै यहाँ थोरै काम गरौँ है, मिल्यो भने काम गरौँ। इक्वेसन खोल्न अलिक गाह्रै हुन्छ होइन, ट्राई चाहिँ गर्छु कि ओके। जस्तै x भने रुट बाहिर राख्यो भने x, यही x लाई रुट भित्र राख्यो भने के हुन्छ त, अब यही x लाई होइन तिमीले रुट भित्र राख्यो भने के हुन्छ, स्क्रिन सेयर त भइरहेछ कि हट्यो छैन सर, स्क्रिन गयो सर, स्क्रिन गयो सर। रुगालाई टाइप गरेर मात्रै स्क्रिन देखाइदिए तिमीलाई। हस् सर।
यसलाई कुन राख्नु फर्काउन लाग्यो यार कहाँ भेट्यौ क्लासै लिँदैन नि हिमाल राई म्युट योरसेल्फ हिमाल राई सरी सर ल जस्तै तिमीले रुट भित्र भ्यालु राख्दैछौ भने रुट भित्र राख्छौ भने x स्क्वायर रुट बाहिर x रुट भित्रको x स्क्वायर रुट बाहिरको x भने कुरा एउटै हो है यो रफ नै हो यसलाई डिभाइड गर्दै मैले रेडमा हेर है रुट भित्र x लाई रुट भित्र राख्यो भने x स्क्वायर हुन्छ बाहिर x हुन्छ रुट भित्र x स्क्वायर हुन्छ हैन त्यही काम हामी यहाँ गरिरहेछौँ 3x लाई हैन 3 रुट 3x छ हैन रुट 3x भने के हो त रुट भित्र राख्यो भने कति हुन्छ त्यही x लाई डिभाइड गर्ने हो रुट त्यो त बुझ्छ होला रुट भित्र डिभाइड गर्ने रुट भयो 3/3x by x स्क्वायर भयो 3x by x स्क्वायर भयो हैन 3x by x स्क्वायर भयो अर्थात् 3/x मात्रै लेख्नु पर्यो के हैन अनि प्लस यो भ्यालु कति भयो त x लाई डिभाइड गर्यो भने x by x स्क्वायर भने 1/x हुन्छ -5/x स्क्वायर हुन्छ -5/x स्क्वायर हुन्छ So you see 3/x square को सट्टामा हैन तिमीले के लेख्नु पर्यो भने यहाँ अगाडि पनि हैन यो भ्यालु 3/x स्क्वायर नभएर हैन तिमीको भ्यालु पनि के भन्नु भयो 3x/x स्क्वायर हुन्छ रुट हैन त्यो करेक्सन गरे रुट 3 यो सबै चेन्ज गर्न मिल्दैन यसमा फिल्ड छ 3/x स्क्वायर को सट्टामा हैन तिमीले के गर्नु पर्यो 3x/x स्क्वायर लेख्नु पर्यो कि 3/x लेख्नु पर्यो है त्यो करेक्सन गरौ तिमीले यो पार्ट ओके यो पनि रफ नै भयो यसलाई पनि मैले हटाइ थिएँ ल अब कति आयो न्युमरेटरमा कति आउँछ 2 + 5/infinity भने 0 भयो अनि डिनोमिनेटरमा 3/x आउँछ 3/x भने 3/infinity भने 0 भयो प्लस 1/infinity भने 0 भयो माइनस 5/infinity भने 0 भयो रुट 0 प्लस रुट 0 0 नै भयो भनेपछि त्यसको भ्यालु 2/infinity आउँछ यसको भ्यालु आयो 2/infinity 2/infinity भने यसको भ्यालु कति भयो त 2/infinity भ्यालु सरी 2/0 आउँछ 2/0 को भ्यालु कति भयो इन्फिनिटी भयो भनेपछि यसबाट तिमीले के कुरा बुझ्नु पर्यो भने सिम्प्लिफाई गर्दाखेरि हैन जस्तै यो मैले तिमीलाई भनिरहेको थिएँ इन्फिनिटी फर्ममा हैन इन्फिनिटी फर्ममा आउँछ न्युमरेटरको डिनोमिनेटरमा सानो आयो भने इन्फिनिटी आउँछ है अब तिमीले जानिरह सुरुमा हेर्ने बित्तिकै थाहा पाउन सकिन्छ मलाई भयो भने क्वेशन यो देखाउने बित्तिकै थाहा भइहाल्छ जस्तै हिजो मैले तिमीलाई एउटा तरिका सिकाएको थिएँ हैन इन्फिनिटी फर्मको एन्सर थाहा पाउने हाईएस्ट पावर अफ x भनेको छ 2 हो 2 को न्युमरेटरमा भ्यालु कति भयो 2 भयो डिनोमिनेटरमा कति डिनोमिनेटरमा x को कोएफिसिएन्ट कति छ कसैले भन्न सक्छ डिनोमिनेटरमा x को कोएफिसिएन्ट कति ओके सलिड x छैन x छैन नि छ र छैन नि x त छैन भने हुँदै नआएको नम्बर कोएफिसिएन्ट कति त 0 कोएफिसिएन्ट कति भयो 2/0 भने इन्फिनिटी हैन त हेर त 2/0 लास्टमा निकाले हैन त्यो तिमीलाई थाहा पर्नु मात्र फेरि डाइरेक्ट लेख्यो भने मार्क्स त डाइरेक्ट 0 आउँछ फेरि ल complete this question and okay you also try question number d importance है इम्पोर्टेन्ट गर d लाई क्वेशन नम्बर d इम्पोर्टेन्ट छ यसलाई इम्पोर्टेन्ट गर एकछिन ट्राई गर 2 मिनेट जति ट्राई गर यस्तै गरी हेर्दै छौं ल तर ट्राई चाहिँ गर के रहेछ डिफरेन्स थाहा पाउनु पर्छ है 1 मोर मिनेट सम्म पाउँछ त्यसपछि एक धेरै टाइम पनि हामी वेस्ट गर्दैन
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट गरेको छ, यो पनि देखिरहेको छु, कतिपल्ट एक्जाम सोधिरहेको छ, योभन्दा अझै प्लस नै छ। ओके 0 रिसिभ मेसेज 20 ल फेरि यहाँ पनि तिमीहरू झुक्क्यो है, यहाँ पनि झुक्क्यो तिमीहरू, फेरि सेम कुराले झुक्क्यो तिमीहरूलाई। जो चाहिँ अहिले मलाई एन्सर पठाइरहेको छ नि होइन, त्यो फेरि झुकिरहेछ। ल अब जाउँ सोल्युसनमा। इम्पोर्टेन्ट भनिसकेको छ, ध्यान दिउने फरक छ, तिमीहरू एन्सर डाइरेक्ट निकाल्न सकेन। रिजल्ट थाहा भयो है, स्क्रिन आइरहेको छ टच। When x equals to infinity, given function takes infinity minus infinity form है, root infinity भने infinity minus root infinity भने infinity हो, infinity into infinity minus infinity भने infinity minus infinity हो। When x equals to infinity, given function takes infinity by infinity form, जुनसुकै फर्म होस् तिमीले के हुन्छ, स्क्वायर रुट देख्ने बित्तिकै त्यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ, कन्जुगेट भने कतिले मल्टिप्लाई गर्ने त, सो कन्जुगेट भने कतिले मल्टिप्लाई गर्ने, जस्तै यो स्टेप हेरे है, अब कुनै कलर येलो कलर राख्यौँ भने येलो कलरको स्टेप हेर, रुट एक्स इन्टु रुट एक्स माइनस ए छ है। जस्तै अब यसको कन्जुगेटिभ पुरै खोज्यो भने जस्तै अब दुईटा रुट छ, तिमीले यो बिचको सबै लेख्नु पर्दैन, यसो कम गरेर लेख्ला तिमीहरूले, यसमा कम गरेर लेख्दा हुन्छ तिमीहरूले। अब यसमा के गर भन्छ भने कन्जुगेटिभ कुराहरू होइन, रुट देख्ने बित्तिकै कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हो, रुट देख्ने बित्तिकै कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हो। के छ तिमीहरूको बुझाइ के छ, एकजनाले गर्दा हुन्छ स्योर। ओके आर्यन, रुट देख्ने बित्तिकै कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हो। हो सर, हो होइन, जस्तै यहाँ दुईटा रुट देख्यो, एक्स देख्यो, रुट एक्स माइनस ए होइन, दुईटैको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो, यसको मतलब हेरे। त्यसै अब तिमीले के गर भन्छौ भने होइन, कन्जुगेट भनेको कति बेला मल्टिप्लाई गर्नुपर्छ भने सिम्प्लिफाईको लागि होइन, जब एउटा रुटसँग अर्को रुट प्लस अथवा माइनस छ भने त्यस्तो केसमा मल्टिप्लाई गर, सिंगल रुट छ भने त्यसलाई गर्नु पर्दैन। रेसनलाइज गर्दाखेरि बिचको साइन चेन्ज गर्छ नि त तिमीहरूले, त्यही भएर होइन प्लस अथवा माइनस अर्को नम्बर अथवा अर्को रुट प्लस अथवा माइनस भएको छ भने गर, नभए पनि पर्दैन। जस्तै अब यो रुट एक्स छ, रुट एक्स सिंगल छ, यसको यो रुट एक्स भनेर लेखिरहनु पर्दैन है, रुट एक्स यसको लेखिरहनु पर्दैन, त्यो नलेख, फर्स्टको रुट एक्सको नलेख, रुट एक्स माइनस ए को रुट एक्स प्लस रुट एक्स माइनस ए, रुट एक्स प्लस रुट एक्स माइनस ए, यसको मात्रै लेख, यो रुट एक्स भनेर लेखिरहनु पर्दैन है। यस्तो रुट एक्स हुन्छ तर लेखिरहनु पर्दैन, लेख्दाखेरि कुनै अर्थ छैन है। अब के गर्ने त, यो रुट एक्स नलेख, हटाइदियो, काट्यो, 1 भयो, नलेख, अब त्यो पनि नलेखौँ हामी। लिमिट एक्सटेन्स टु इन्फिनिटी, अब फर्मुला युज गर कति हुन्छ, त्यहाँ स्टेप जम्प गरिरहेछ, म जम्प गरेको स्टेप यहाँ लेखेर बताइदिन्छु तिमीलाई। एक्स हुन्छ होइन, रुट एक्स हुन्छ, एक्स माइनस के भयो त प्लस ए हुन्छ, एक्स काट्यो बाँकी रह्यो ए, एक्स काट्यो बाँकी रह्यो ए, अनि अगाडिपट्टिको रुट एक्स बाँकी रह्यो, एक्स क्यान्सिल भयो, ए बाँकी रह्यो, ए रुट एक्स बाँकी रह्यो, डिनोमिनेटरमा यो रुट एक्स नलेख अथवा काट्यो सक्यो,
काटिन तलमाथि लेख्दै काट्दै किन गर्नु पर्यो नलेखौँ। डिनोमिनेटरमा कति भयो रुट एक्स प्लस रुट एक्स माइनस थ्री भयो। ल यो स्टेपलाई पनि यल्लो नै राखौँ है, यसलाई पनि यल्लो नै गरौँ। ल यहाँसम्म हामीले सिम्प्लिफाई गरौँ। अब भेल्यु राखौँ। भेल्यु राख्यो भने के हुन्छ इन्फिनिटी बाई इन्फिनिटी फर्म नै हुन्छ। ए इन्टु रुट इन्फिनिटी इन्फिनिटी नै भयो, रुट इन्फिनिटी प्लस इन्फिनिटी इन्फिनिटी नै भयो। इन्फिनिटी बाई इन्फिनिटी हुन्छ। इन्फिनिटी बाई इन्फिनिटी आएपछि हामी के गर्नु पर्यो वी मस्ट डिभाइड बाई द हाइएस्ट पावर अफ एक्स। डिभाइड गरेर कति डिभाइड गर्नु पर्यो त्यसलाई तिमीले डिनोमिनेटर र न्युमिनेटर दुईटैलाई डिभाइड गर्नु पर्यो। कतिले रुट एक्सले डिभाइड गरेर त्यो भनेको के हो अहिले हामीले युज गरेका थियौँ रुट एक्स भनेको के हो त रुट भित्र एक्स हो। ओके रुट एक्स भनेको के हो त रुट भित्र एक्स हो। रुट भित्र एक्सले डिभाइड गरेर कति आउँछ लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी ए अपन रुट एक्स रुट भित्र एक्स भने रुट एक्स बाई रुट एक्स रुट 2 चाहिँ रहेछ रुट एक्स सम्म रुट एक्स हो 2 हैन टाइपिङ गरेर हो एक्स टाइम 2 हो प्लस रुट अन्डर रुट भित्र एक्स बाई एक्स भने 1 हुन्छ माइनस ए बाई एक्स हुन्छ। ओके ल त्यसपछि यति त गर्न सकिन्छ। अब भेल्यु राख। भेल्यु भेल्यु आयो भने ठिक छ नआयो पनि ठिक छ। अघि आएको थिएन ठिक छ इन्फिनिटी भने इन्फिनिटी आयो भने अनडिफाइन्ड लिमिट डर एक्जिस्ट भन्थ्यो होइन लिमिट एक्जिस्ट गरेन यसको मतलब। अब के आउँछ हेरौँ ए अपन 1 प्लस 1 माइनस ए बाई इन्फिनिटी भयो। ए भने ए नै हो 1 भने 1 नै हो रुट 1 भने 1 नै हो ए बाई इन्फिनिटी भने 0। ए अपन 1 प्लस 1 भने कति भयो ए बाई 2 भयो। ए बाई 2 इज द लिमिट अफ द फङ्सन। अघि मैले तिमीलाई सिकाएको थिएँ रुल तिमीलाई डाइरेक्ट एन्सर थाहा पनि तरिका सिकाएको थिएँ होइन। हाइएस्ट पावर अफ एक्स भने रुट एक्स थियो। रुट एक्सको कोएफिसिएन्ट न्युमिनेटरमा ए हो डिनोमिनेटरमा कति हो त रुट एक्सको कोएफिसिएन्ट 1 प्लस 1 हो। यतापट्टि 1 दुईटैको 1 1 नै भयो। 1 प्लस 1 भने कति भयो 2 भयो। 1 प्लस 1 भयो त्यो भने कति भयो त 2 भयो। त्यो नै एन्सर भयो ए बाई 2। यो चाहिँ फेरि डाइरेक्ट लेख्ने होइन तिमीलाई आफू थाहा पाउनुलाई मात्रै हो। सकिन्छ सर ई नम्बर नि गर्ने ई नम्बर अब तिमीलाई यसो गरौँ ई नम्बर तिमीलाई होमवर्क दिन्छु हुन्छ सर। ई नम्बर दुईटा केस आउँछ होइन। ई नम्बरलाई अहिले तिमीलाई म भनिदिन्छु ई नम्बर भने अहिले मैले भनिदिएको दुईटा केस रहेछ। दुईटा केसमा एउटा भेल्यु आयो एउटा आएन होइन एबिसिडी मध्ये होइन कतै भेल्यु आइरहेछ कतै भेल्यु 0 आयो कतै भेल्यु आएन यस्तै भइरहेछ होइन। अब तिमीले एकचोटि हेरेर ट्राई गर है ई नम्बर भएन भने भोलि हेरौँला नछोडौँला है। मिलेन भने भोलि चाहिँ हेरौँला होइन। अब आजलाई अर्को नम्बर गर्छौँ। दुईटा केस आउँछ सर स्क्यान गरेर दुईटा केस आउँछ धेरै देखाउन मन तिमीलाई। दुईटा केस आउँछ बीको भेल्यु डिटरमाइन गर्छ त्यति मात्रै भन्नु। 5 को अब कति भन्छ यो क्वेसनलाई कति इम्पोर्टेन्ट भन्छ भन। ल यसो गरौँ त यी नै गरौँ ल आजको टाइम अनुसार होइन। र यी नै ट्राई गरौँ नि त यी नै सोधेको छ। 5 नम्बर एकदम इम्पोर्टेन्ट क्वेसन छ होइन। त्यही भएर मैले अलिकति टाइम दिन खोजेँ कि तिमीहरूलाई एउटा क्वेसन दिएर एउटा क्वेसन क्लासमै गराउनु खोजेँ त्यो कारणले मैले प्लान चेन्ज गरेँ। मसँग तिमीलाई अर्को क्वेसन क्लासमा गराउनु टाइम भयो मैले 5 मा जान्थेँ। ल एकचोटि ट्राई गर त यी नम्बर यो पनि 32 भइरहेछ त्यति धेरै टाइम दिन मिल्दैन। तिमीले सुरुमा ट्राई चाहिँ गर अलिकति यो स्टेपसम्म सिम्प्लिफाईको स्टेपसम्म आइपुग्यो तिमीहरू त्यसपछि बल्ल म बोल्छु। सिम्प्लिफाईको स्टेपसम्म तिमीहरू जाऊ त्यसपछि बल्ल म बोल्छु।
ल है अब म बोल्न थालेँ। अब हेर्दैछौ यो स्टेप सम्पूर्ण तिमीलाई मैले छोडिदिइरहेको थिएँ होइन। लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी रुट एक्स माइनस ए माइनस रुट बिएक्स। यसको सट्टामा कन्जुगेटले मल्टिप्लाई त गर्न सकिहाल्छौ। कन्जुगेटले मल्टिप्लाई गरेर हेरेर के आउँछ, कन्जुगेटले मल्टिप्लाई गर, सिम्प्लिफाई गर, यहाँसम्म मिलेको छैन। सिम्प्लिफाई गर, सिम्प्लिफाई गर्दा यो स्टेप आउँछ, सिम्प्लिफाई गर्दा यो स्टेप आउँछ। लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी एक्स माइनस ए माइनस बिएक्स भयो रुट एक्स माइनस ए प्लस बिएक्स, रुट एक्स माइनस ए प्लस बिएक्स भयो। अब एक्स सँगै छ भने कमन लियो भने के हुन्छ, 1 माइनस बी लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी, लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी यस्तो आउँदो रहेछ। लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी 1 माइनस बिएक्स माइनस ए अपन एक्स टेन्ड्स टु इन्फिनिटी त छँदैछ रुट एक्स माइनस ए प्लस रुट बिएक्स। यो स्टेपसम्म ब्लू स्टेपसम्म सबैको मिलेको छ सर। अब हेर यो भ्यालु केले डिटरमाइन गर्छ भन्छ भने होइन, अघि हामीले गरिरहेको छौँ नि त, अघिको भ्यालु चाहिँ अब भ्यालु एन्सर आउने र नआउनेमा केले डिटरमाइन गर्दो रहेछ, माथि एक्स बाँकी रहने र नरहने कुराले डिटरमाइन गर्दो रहेछ होइन। माथि एक्स बाँकी रहेन भने त एन्सर आउँछ, माथि एक्स बाँकी रह्यो भने एन्सर आउन पनि सक्छ नआउन पनि सक्छ। त्यो काम केले गर्दो रहेछ, यो माथिको भ्यालुले एक्सले डिटरमाइन गर्दो रहेछ। अब हेर त कति बेला एक्स हुन्न त, बी को भ्यालु होइन, केस फर्स्ट बी को भ्यालु 1 भयो भने एक्स हुन्न, केस फर्स्ट। जस्तै यसलाई दुईटा केसमा बनाउन सक्छौ। केस फर्स्ट लेट बी नट इक्वल टु 1 होइन, बी इक्वल्स नट इक्वल टु 1 लिन सक्छौ। बी को भ्यालु 1 भएन भने, बी को भ्यालु 1 भएन भने, बी नट इक्वल टु 1 भयो, 1 भएन भने के हुन्छ त, एक्स बाँकी रहन्छ। बी को ठाउँमा 1 भयो भने के हुन्छ, 1 माइनस 1 0 हुन्छ, 1 एक्स बाँकी रहन्न। अहिले भनेको बुझिरहेछ। एक्स हुने र नहुने कुरा के डिटरमाइन गर्दो रहेछ, बीले डिटरमाइन गर्छ। बी को भ्यालु 1 हुन्छ भने कति हो त थाहा छैन नि त हामीलाई। बी को भ्यालु 1 राख्यो भने एक्स हट्छ, बी को भ्यालु 1 राखेनौ भने एक्स हट्दैन। लेट बी इज नट इक्वल टु 1 भनेको बी को भ्यालु 1 छैन, बी को भ्यालु 1 छैन भने एक्स हट्दैन, एउटा केस। एक्स नहट्ने केस एउटा, बी को भ्यालु 1 राख्यो भने एक्स हट्छ, एक्स हट्ने केस अर्को। एउटा म भनिदिन्छु, एउटा आफै गर्छु। ल अब लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी रुट एक्स माइनस ए माइनस रुट बिएक्स इक्वल्स टु, क्वेसन यो आयो होइन, क्वेसन यही आयो। ल यस्तो आयो, यो आयो भने के गर्ने त, अब एक्स हट्दैन नि त। यो कुन फर्म छ त, अब तिमीले भ्यालु राख्न ट्राई गर्यो भने यो पनि के दिन्छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म दिन्छ। तिमीले भ्यालु राख्न ट्राई गर्यो भने, यसले भ्यालु राख्न ट्राई गर्यो भने यो इन्फिनिटी बाई इन्फिनिटी फर्म दिन्छ। फेरि के आइदियो त, इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो है। इन्फिनिटी बाई इन्फिनिटी फर्मको रुल के हुन्छ त, वी मस्ट डिभाइड बाई द हाइएस्ट पावर अफ एक्स डिभाइडिङ बाई एक्स अन बोथ न्युमरेटर एन्ड डिनोमिनेटर डिभाइडिङ बाई एक्स अन बोथ न्युमरेटर and denominator. La dividing by x on both numerator and denominator we get limit x tends to infinity हैन। x डिवाइड गर्छ भने 1 माइनस b बाँकी रह्यो, a बाई x बाँकी रह्यो। रुट भित्र x ले हो भने अब रुट भित्र x स्क्वायर ले गर्नु पर्यो, रुट बाहिर x ले गर, रुट भित्र x स्क्वायर ले गर। अघि जस्तै अन्डर रुट x माइनस a को ठाउँमा रुट x अपन x स्क्वायर भने 1 बाई x, a बाई x स्क्वायर भयो, प्लस को प्लस, रुट भित्र bx लाई x स्क्वायर डिवाइड गर्यो भने रुट b बाई x भयो, रुट b बाई x भयो। त्यसलाई चाहिँ अब x को ठाउँमा इन्फिनिटी राख, 1 माइनस b भने 1 माइनस b नै हो, a बाई इन्फिनिटी भने 0 भयो, a बाई इन्फिनिटी भने 0 हो। त्यो स्टेप थप्नु पनि सक्छौ। 1 बाई इन्फिनिटी भने 0 हो, a बाई इन्फिनिटी स्क्वायर भने 0 हो, प्लस b बाई इन्फिनिटी भने 0 हो। भने डिनोमिनेटर 0 आयो, न्युमरेटर 1 माइनस b आयो। Any number divided by 0 is infinity. Therefore, limit of the function does not exist or limit is infinite. Okay, बुझिन्छ? सर एकैचोटि त्यो भन्नु, डिभाइडिङ बाई एक्स बाट तल। यो डिभाइडिङ बाई एक्स बाट तल भने तिमीले डिभाइड गर्नु न, यसलाई डिभाइड गर्न सक्दैनौ। यो भने यस्तो गर्ने के, एकछिन है त, यसलाई के उपाय लगाउँ है त। ल यो भने हैन,
थप तिमी स्टेप डिभाइडिङ बाई एक्स भने तिमीले के गर्नु पर्यो भन्छ भने यहाँ है यो इक्वेसनबाट तिमीले डाइरेक्ट सल्भ गर्न त्यति धेरै युजर जुम फ्रेन्डली छैन भन्नु पर्यो हैन ल तिमीहरुको होमवर्क चाहिँ यहाँसम्म भयो है होमवर्क चाहिँ 5 नम्बरसम्म हुन्छ है ल यसरी डिभाइड गर्ने बुझ्यौ अब रुट भित्र डिभाइड गर्नु पर्यो भने के गर्ने त रुट भित्र डिभाइड गर्नु पर्यो भने रुट भित्र एउटालाई मात्रै देखाइदिए मैले अब आफै गर रुट एक्स बाई एक्स स्क्वायर भयो रुट एक्स बाई ल यति गरेपछि त बुझ्यो होला हैन अब कसले सोधा त्यो क्वेशन यस सर ल है अब अरु मैले टाइम गर्न झन्झट गरिन अरु पनि के गर्नु पर्यो ए बाई त्यस्तै गरी एक्स स्क्वायर भन्ने रुट बी